हाम्रो मृगौला स्वस्थ छ कि छैन भनेर कसरी थाहा पाउने त? हामीले हाम्रो मृगौला स्वस्थ छ कि छैन भने चाहिँ मुख्य तीनटा जाँच गर्ने गर्दछौँ। एक नम्बरमा चाहिँ पिसाबको जाँच या सिम्पल यूरिन रुटिन एक्जामिनेसन, नम्बर दुईमा रिनल फंक्शन टेस्ट र नम्बर तीनमा पेटको अल्ट्रासाउन्ड या भिडियो एक्सरे। सो एक नम्बरको जुन जाँच छ यूरिन रुटिन एक्जामिनेसन, यसबाट हामीले धेरै कुरा थाहा पाउँछौँ, जस्तै पिसाबमा प्रोटिन गइरहेछ कि छैन, पिसाबमा सुगर लिक भइरहेछ कि छैन, पिसाबमा चाहिँ डब्लुबीसी भने एकदमै बेसी छ, पिसाबमा आरबीसी भने एकदमै बेसी छ। यसको सबैको आफ्नो महत्त्वपूर्ण सन्देशहरू छ, जस्तै पिसाबमा यदि प्रोटिन लिक भइरहेछ भने त्यो यदि कुनै ग्लोमेरुलोनेफ्राइटिसको कारणले गर्दा हुनसक्छ या मधुमेहको कारणले गर्दा हुनसक्छ या कुनै पिसाबमा इन्फेक्सन पथरीहरूको कारणले गर्दा पनि हुनसक्छ। यदि पिसाबमा डब्लुबीसीको मात्रा एकदमै बेसी छ भने त्यसले चाहिँ पिसाबमा इन्फेक्सन्सहरू छ कि छैन, यदि या कुनै एलर्जीको कुनै सङ्केत छ कि छैन भने चाहिँ बुझाउन चाहिँ खोज्छ। र यदि पिसाबमा चाहिँ रगतहरू एकदमै बेसी आइरहेछ भने यो चाहिँ कि ग्लोमेरुलोनेफ्राइटिसको पनि सङ्केत हुनसक्छ या मृगौलादेखि या मूत्रथलीसम्म कुनै पत्थरीको पनि सङ्केत हुनसक्छ, कुनै क्यान्सरको सङ्केत हुनसक्छ। यसको कारणले गर्दाखेरि यूरिन रुटिन एक्जामिनेसन हामीलाई चाहिँ एज अ नेफ्रोलोजिस्ट एकदमै महत्त्वपूर्ण जाँच चाहिँ हो। सेकेन्ड जाँच भनेको चाहिँ रिनल फंक्शन टेस्ट। यो रिनल फंक्शन टेस्टमा चाहिँ मेनली यूरिया, क्रियाटिनिन, सोडियम र पोटासियम पर्ने गर्दछ। यूरिया चाहिँ नर्मली 15 देखि 45 सम्म चाहिँ हुने गर्दछ र यो बढ्ने कारण भनेको यदि मसल मास अलिकति बेसी छ, मान्छेको बनावट अलिकति मोटो छ, उहाँले चाहिँ बेसी प्रोटिन खाइराख्नु भएको छ, उहाँको दिशामा चाहिँ बेसी रगतहरू आउन थालेको छ अनि अथवा कुनै स्टेरोइड्सहरू खाइराख्नु भएको छ भने त्यसको कारणले गर्दा पनि यूरिया बढ्ने गर्दछ। र यदि यूरिया एकदमै तल छ भने चाहिँ उहाँले चाहिँ प्रोटिन डाइट नै राम्रो छैन उहाँको, अथवा उहाँको चाहिँ लिभरमा केही समस्या छ भने यूरिया एकदमै कम हुँदै जान्छ। क्रियाटिनिन भनेको चाहिँ एउटा कस्तो फोहोर भने हाम्रो शरीरबाट आफै उत्पन्न हुने एउटा फोहोर, हाम्रो मसलबाट उत्पन्न हुने फोहोर हो। सो एउटा मस्कुलर मान्छेको चाहिँ क्रियाटिन अलिकति हाई हुन्छ भने एउटा दुब्लो पातलो मान्छेको चाहिँ क्रियाटिन लो हुन्छ, त्यस्तै गरी केटा मान्छेको क्रियाटिन हाई हुन्छ, केटी मान्छेको क्रियाटिन लो हुन्छ, किनभने केटीहरू अलिकति दुब्लो पातलो हुन्छ एज कम्पेयर टु केटा मान्छे। र यो भन्दैमा जब क्रियाटिन चाहिँ बढ्दै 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 जान्छ यसले के सङ्केत गर्छ भन्दाखेरि हाम्रो मृगौला त्यसो राम्ररी काम गरिरहेको छैन, बिग्रिँदै बिग्रिँदै गइरहेछ। यदि क्रियाटिन घट्दै घट्दै गइरहेछ भने हो मृगौलामा कुनै न कुनै सुधार भइरहेछ भने बुझिन्छ। तेस्रो टेस्ट भनेको चाहिँ अल्ट्रासाउन्ड, पेटको भिडियो एक्सरे। यसबाट चाहिँ बेसिकली मृगौलाको बनावट कस्तो छ, मृगौलामा केही समस्या छ कि छैन त्यो बुझाउँछ, जस्तै एउटा मृगौला छ कि दुईवटा छ कि तिनवटा छ कि चारवटा छ यस्तो भन्न सक्छ, मृगौला कहाँतिर छ, नम्बर ठाउँमा छ कि तल छ, मृगौलाको कुनै भागहरू यसो जोडिएर बसेको छ कि छैन, मृगौलाको सतहमा चाहिँ पानीको फोका छ कि छैन, मृगौलाभित्र पत्थरी छ कि छैन, पिसाबको थैलीमा पत्थरी छ कि छैन, या कतैबाट क्यान्सरहरू बढ्दै बढ्दै गएको छ कि छैन। यो चाहिँ पेटको भिडियो एक्सरे अथवा अल्ट्रासाउन्डले चाहिँ भन्छ। यो तिनटै जाँच यूरिन रुटिन एक्जामिनेसन, रिनल फंक्शन टेस्ट र अल्ट्रासाउन्डबाट सबै कुरा ठिक छ भने तपाईँको मृगौला एकदमै स्वस्थ छ। यो भिडियोमा यति नै। यदि कुनै प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला।